नमस्ते सबैजनालाई टिवा नेपालमा आज म तपाईहरुलाई क्यापकट मार्फत भिडियो एडिटिङ गर्ने एउटा राम्रो ट्रिक सिकाउँदैछु जुन चाहिँ टिकटकमा निकै भाइरल पनि भइरहेको छ जुन फोटोलाई भन्ने अप्सन रहेको छ जुन ट्रान्जेक्सन रहेको छ एनिमेसन त्यो लगाउने छौं 1 अनि 2 दुईवटा अप्सन रहेको छ यसमा चाहिँ तल र माथि अनि माथि र तल आउने गरेको छ यसमा चाहिँ पहिलो अप्सन यस्तो खालको रहने छ यसरी कट्ने छ अनि दोस्रोमा चाहिँ यसरी कट्ने छ जुन एनिमेसन तपाईले देखिराख्नु भएको होला थुप्रै टिकटक भिडियोहरुमा तपाईले देखिराख्नु भएको छ निकै ट्रेन्डिङमा रहेको छ तपाई पनि यो गर्न चाहनुहुन्छ भने चाहिँ यो क्यापकट भन्ने जुन एप्लिकेसन रहेको छ यो मार्फत गर्न सक्नुहुन्छ एकदमै राम्रो छ सजिलो एप्लिकेसन धेरै फिचरहरु रहेको छ अनि राम्रो कुरा भनेको एन्ड्रोइड र यसरी आइफोन चलाउने दुवै जनाको लागि दुवै युजर्सको लागि रहेको छ र फाइनल भयो भने यसमा चाहिँ क्लिक गरिदिनु भयो भने एक्सपोर्ट हुनेछ तपाईको ग्यालरीमा र डाइरेक्ट तपाई टिकटक अथवा फेसबुकमा पनि अपलोड गर्न सक्नुहुन्छ यही हो एकदमै सिम्पल क्यापकटको अन्य भिडियोहरु पनि तपाई चाहनुहुन्छ ट्युटोरियल भने म बनाउँदै ल्याउने छु त्यति दिनसम्मको लागि एडिसलाई बिदा दिनुहोस् नमस्ते हैव अ ग्रेट टाइम नमस्ते